नमस्कार, जनताको अधिकार कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिपाले। चलचित्र निर्देशनदेखि कथा लेखनसम्मको यात्रा निरन्तर लागिरहँदा यति बेला बजारमा जिन्दगी कथा सङ्ग्रह मार्फत कसरी समग्र राष्ट्रलाई परिवर्तन गर्न सकिन्छ भन्ने उद्देश्य बोकेर आउनुभएको छ सञ्जय काउचा। आउनुहोस् आज उहाँसँग जिन्दगीको कथाबाट समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ र के सन्देश दिन खोज्नु भएको छ लगायतको विषयमा आज हामीले उदयमान साहित्यकार सञ्जय काउचा ज्यूसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद दिलजी। आजभोलि केमा व्यस्त हुनुहुन्छ? आजभोलि एउटा जिन्दगी कथा सङ्ग्रह प्रकाशन गरेको हालै यो साउन 16 गतेतिर विमोचन भएको थियो। त्यसैको प्रमोसनमा लागिरहेको छु। जे होस्, अब भनौँ न, आफ्नो कथा सङ्ग्रहलाई राम्रो बनाउनको लागि र सबैको सामु लैजानको लागि लागिराख्नु भएको छ। प्रयास छ। अब यहाँ अब अग्र साहित्यकारहरूलाई पनि देखाउने होइन, अनि अब मार्केटिङ भन्दा पनि सक्दोसक्दो धेरैजना धेरै समक्ष पुर्याउने प्रयासै गरिरहेको छु र अलिकति प्रमोसन पनि आवश्यकता हुँदो रहेछ यसको लागि। त्यसको सिलसिलामा यता कामतिर आइरहेको छु। यो जिन्दगी कथा सङ्ग्रह यहाँले लेख्नुभयो होइन, यसले दिन खोजेको सार तत्त्व के छ त? यो ठ्याक्कै सार्थकता भन्दा पनि यो कथा सङ्ग्रह हो। अब मैले विभिन्न समयमा लेखेको केही कथाहरूको एउटा चाहिँ सङ्कलन हो, यो सङ्ग्रह हो। यसको सार तत्त्व भन्नाले अब जीवनका विभिन्न आयामहरू को बारेमा लेखिएको एउटा यो कथाको सङ्ग्रह हो। यहाँले चाहिँ यो भनौँ जिन्दगी कथा सङ्ग्रह लेख्दाखेरि आफ्नै भूमिकालाई बढी महत्त्व दिनुभयो कि आफ्नै जीवनलाई, कि समाजमा देखिएका प्रत्येक व्यक्तिहरूको प्रतिबिम्बलाई पनि देखाउन खोज्नु भएको छ? यसमा होइन, मेरो जीवन चाहिँ त्यति पोर्ट्रेट चाहिँ गर्दैन। मेरो जीवन यो चाहिँ जीवनको विभिन्न आयामहरू, जिन्दगीको जीवनको विभिन्न आयामहरू, विभिन्न व्यक्तिहरूका विभिन्न आयामहरू, विभिन्न रङ्गहरू, विभिन्न पलहरू, विभिन्न क्षणहरू त्यो चाहिँ देखाइएको छ यसमा। अब यो विषय नै उठाउनु पर्छ है भनेर चाहिँ कसरी सोचायो? होइन, यस्तो ठ्याक्कै त्यो म कुनै पनि कामहरू प्लानले गरिरहेको हुँदैन, ठ्याक्कै योजना बनाएर चाहिँ गरिरहेको हुँदैन अझसम्म। त्यो मेरो स्वभावै त्यस्तो छ। यो लेख्ने क्रममा विभिन्न समयमा लेखिरहेको थिएँ। अब ठ्याक्कै कतितिर प्रकाशित नै गर्छु भन्ने हिसाबले पनि होइन। अब यो एउटा त्यस्तो मुडहरू आउँदा कुनै कुराले त्यस्तो हिट गर्दा, क्लिक गर्दा चाहिँ लेखिरहेको कुराहरूलाई चाहिँ एउटा राखिरहेको थिएँ। अनि समग्र यो तयार भइसकेपछि यसलाई अब प्रकाशन गर्दा कुन चाहिँ टाइटल बेटर हुन्छ त भन्ने खाले भयो। साथीसँग सरसल्लाह पनि भयो। अनि फाइनली त्यो जिन्दगी भन्ने एउटा त्यो कथा सङ्ग्रहभित्रको एउटा टाइटल छ, त्यसलाई चाहिँ राखिएको। यो भनौँ न, यो कथामा कतिवटा चाहिँ विषयवस्तुहरू समेट्नु भएको छ र कुनै एउटा महत्त्वपूर्ण विषयवस्तु भनिदिनुहोस् न। यसमा 8वटा कथाहरू छन्। 8वटा कथाहरू छन् यसमा। होइन, यसमा मैले भन्नुपर्दा सबैको आफ्नै भ्यालु छ, सबैको आफ्नै महत्त्व छ यो कथाहरूको। जस्तो जिन्दगी यो यसको चाहिँ शीर्षक कथादेखि लिएर बेड नम्बर 420, चाँदनी, अमूर्त प्रेम, सरप्राइज लगायतका कथाहरू छन्। यिनीहरूको आफ्नै भ्यालु छ। मलाई लाग्छ यो चाहिँ ठ्याक्कै यो भन्दा पनि मेरो लागि त सबै के भन्छ, मेरो लागि त सबै नै उत्तिकै महत्त्वपूर्ण हुन्। र मलाई लाग्छ यो पढ्नुको लागि चाहिँ यो ठ्याक्कै यो भन्दा पनि सबै पढ्नुपर्ने टाइपको छ भन्छु। मतलब पढ्दा चाहिँ राम्रो हुन्छ। जस्तै यो कथामा होइन केही कुराहरू पनि देखिएको छ। अब कतै प्रेम भावमा पनि अब भनौँ न, लेखक भनौँ न अलवलिएको जस्तो देखिन्छ होइन। कति अब प्रेमभित्र परेर फसेको जस्तो पनि देखिन्छ। कति अब युवाहरू पनि स्वयं होइन लागु औषधमा लागेर अब उसलाई कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने कुरा छ भने, कतै अब राष्ट्रवादको कुराहरू देखिएको छ होइन। यसमा अब यस्ता कुराहरू चाहिँ कसरी आयो त यहाँको लेख्दाखेरि भनौँ न, अब कसरी लेख्न सक्नुभयो त? प्लान गरेर लेख्दैन, यो नै लेख्छु भनेर हुँदैन। किनभने मलाई त्यो अब ठ्याक्कै ठुलो साहित्यकार हुने अथवा त्यो प्रकाशित हुने त्यो मोहले कहिले पनि छोएन। लेख्ने क्रममा त्यो आउने जस्तो अब विभिन्न नजिकका त्यो घटना पात्रहरूले चाहिँ बरु प्रेरित गर्छ है। नजिकको घटना, त्यो पात्र, त्यो परिस्थितिले चाहिँ लेख्नलाई प्रेरित गर्छ। त्यही क्रममा लेखिएका हुने अरू अब त्यो त्यसकै उपज हुने। जति पनि कथाहरू लेख्नु भएको छ नि, त्यो मान्छेको जीवनमा चाहिँ टच खाने खालको कथाहरू छन् कि आत्मसात गर्न सक्छन्। अब जस्तै यो कथा साहित्यमा त लाग्नुभयो, यहाँको अब जस्तै कथा साहित्यमा लाग्दा कुनै गुरु त हुन्छ नि त होइन?
अब गुरुबाट सिकेर जानुभएको हो कि होइन? हजुर। अनि त्यसै आफै नै स्वस्फूर्त रूपमा यसरी कथा लेखौँ भनेर आए भनौँ न, हृदयमा आएको हजुर। होइन, आजपर्यन्त यहाँसम्म आउँदा मैले धेरैबाट सिकेँ, धेरैबाट मैले जान्न पाएँ। तर एक्ज्याक्टली फल्ना नै गुरु हो भनेर भन्ने चाहिँ छैन यसमा। सानैदेखि त्यो परिवेशहरूले चाहिँ बनाउँदै ल्यायो, कला साहित्य संस्कृतिप्रति चाहिँ सानैदेखि चाहिँ अब बिस्तारै तानिँदै आएँ। अब पहिला कथाहरू पढिन्थ्यो, त्यो जमानामा त्यो हामी सानसाना त्यो पाहाड घरमा हुँदै गर्दा युधिर थापा हुन् त, अहिलेको जेनेरेसन त बिर्सिसक्यो होइन, प्रकाश कोविद अलिअलि सम्झन्छ होला सायद, उहाँहरूको कथाहरू पनि पढ्थ्यो। त्यसपछि अब कोर्सका किताब कथाहरू लगायत अन्य जस्तो गुरुप्रसाद मैनालीको कथाहरू तिनीहरूले पनि मलाई छुन्थ्यो। धेरै अब अन्य अग्रज लेखकहरूको पनि प्रायःसम्म मैले पढेँ। अब ठ्याक्कै गुरु फलाना गुरु भनेर चाहिँ अब मैले इन्डिकेट गर्ने त छैन। प्रेरणाको स्रोत त केही न केही त हुन्छ नि होइन? हजुर। अब कलाको यो विभिन्न रूप हुन्छ भनौँ। सुरुमा त म यो नाच्ने गाउने यसो चाहिँ हुन्थ्यो। म पाहाडमा छँदा मेरो हजुरबुवा चाहिँ मारुनी नाच्नुहुन्थ्यो। अनि अब अहिले त अलिक फरक भइसकेको छ। पहिला चाहिँ त्यो छोरा मान्छे नै आइमे भनेर नाच्ने गर्ने हुन्थ्यो। मेरो हजुरबा खुब राम्रो नाच्नुहुन्थ्यो। अनि अलि बुढो हुँदै गर्दा पनि टाढा चाहिँ मान्छेले बोकेर लिएर जाने गर्थे। त्यसको प्रभाव होला म पनि अलिकता नाचगानमा रुचिहरू हुँदै गयो। अनि हामी पनि म पनि मारुनी भनेर नाच्ने गर्थेँ। त्यसले अलिकता यो भनौँ न कला सङ्गीततिर अलिकता चाहिँ त्यसले मलाई तान्यो। अनि गर्दा विद्यालयहरूमा त्यो नाटक भन्थ्यो, हामीले पहिला सांस्कृतिक कार्यक्रम हुन्थ्यो, प्रायः वर्षमा एकपटक चाहिँ हुन्थ्यो नि। त्यतिखेर नाच्ने गरिन्थ्यो। खै त्यो केटीहरू पनि हुन्थ्यो, खै किन त्यो अब मलाई त्यो केटी बनाएर नाच्ने पनि गराउँथ्यो। त्यसरी नाचिन्थ्यो, सानसाना नाटकमा पनि भाग लिने गर्थ्यो। त्यसले गर्दा अलिकता कला योप्रति अलिकता झुक्का बिस्तारै बढ्दै गयो। अनि म जानिदो नजानिदो किसिमले यो साहित्यतर्फ पनि अब झुक्दै गयो। अब पढ्ने कथाहरू पढ्दै गर्दै त्यसले मलाई लाग्यो। अनि एउटा तपाईँलाई भन्नुपर्दा ठ्याक्कै त्यो ठुलो राइटरहरू बन्छु यस्तो त्यो कहिले पनि सपना चाहिँ ममा थिएन कि। बरु एउटा कुरा चाहिँ थियो, तपाईँलाई भन्नुपर्दा लेख्दै पढ्दै गर्दा सधैँ अरूको पढ्ने, आफूले लेखेर चाहिँ कहिले अरूलाई पढाउनेलाई त्यो टाइपको चाहिँ हुन्थ्यो है। त्यो भनौँ न, त्यो सोचले गर्दाखेरि, त्यो एउटा सपनाले गर्दा चाहिँ आज अब मलाई लाग्छ भनौँ न एउटा कथा सङ्ग्रह लेख्ने सफल हुनुभयो नि त। अब मलाई के लाग्छ भने त्यो मेरो यो चाहिँ अचेतन मनमा चाहिँ होइन, पहिला सुरुमा त्यो फिल गर्थेँ कि मलाई अरूको मात्र पढिन्छ, कहिले होला आफूले लेख्ने अनि आफ्नो कथा चाहिँ अरूले पढ्ने, त्यो टाइपको चाहिँ दिमागमा हुन्थ्यो। पछि त्यो सायद अब ठ्याक्कै त्यो मनमा त लिइरहेन, कति अचेतन मनमा त्यो थियो होला, त्यसको एउटा प्रतिफल पनि होला प्राय लेख्ने गर्ने चाहिँ त्यो। तर ठ्याक्कै म साहित्यकार बन्छु भनेर अनि त्यसो चाहिँ लेख्दिनँ। यो 57-58 सालदेखि लेख्न सुरु गरेँ मैले। अहिले त्यो त 75-76 भइसक्यो। यो कुरामा 8वटा कथा आउनु भनेको त एकदमै कम हो। योभन्दा पहिले यहाँ चलचित्र निर्देशन पनि गर्नुभएको रहेछ। एक्कासी चलचित्र निर्देशनबाट एकाएक यता कथा सङ्ग्रहमा झुकाव हुनुको कारण के छ कि? चलचित्र मैले गरेँ। म चाहिँ 58-59 सालदेखि लगभग 10-12 वर्षसम्म लागि परेँ। अब मैले पहिला बुटोलतिरबाट एउटा फ्रेचर नमखान भन्ने मगर फिल्म पनि गरेँ। त्यो मलाई लाग्छ 4औँ या 5औँ थियो मगर फिल्म त्यो उसमा। अनि त्यसपछि मगर फिल्म गरिसकेपछि अब यतातिर पनि तानिनुपर्छ भनेर आएँ। अब धेरै कुराहरू सिक्नु पनि थियो मैले होइन। चलचित्र भनेको त्यो अब निर्देशन ऊ मात्र कला साहित्य मात्र होइन, अब व्यवसाय पनि हो, बजार हो, यसका प्रविधिका कुराहरू पनि हुन्छन्। त्यो सिक्नुको लागि काठमाडौँ आएँ। अनि यहाँ स्ट्रगलहरू गरेँ। अनि यो बिचमा एउटा डुइलमी भन्ने फिल्म मैले निर्देशन पनि गरेँ। दुर्भाग्यवश त्यो रिलिज चाहिँ हुन पाएन। अनि यो कुराहरू हुँदै थियो बिचमा त्यस्तै भयो। अब यो चलचित्र भन्ने कुरामा चाहिँ अब अलिकता त्यो आफूलाई प्रमोट गर्न पनि सक्नुपर्ने कुराहरू हुन्छ। अब मान्छेलाई भेट्ने गर्ने एउटा चाहिँ टिमअप गराउन सक्ने, अब लिडरसिपको कुरा पनि हो, डिरेक्टर भन्ने कुरा त्यो ममा अलिकति कमी पनि भएर होला कि ठ्याक्कै यतातिर चाहिँ म जम्न सकेन फ्रेङ्कली भन्नुपर्दा। जस्तै फरक के पाउनुभयो त? जस्तै चलचित्र निर्देशन गर्दै गर्दा र यता कथामा चाहिँ आफ्नो कलम चलाउँदै गर्दाखेरि के दूरी पाउनुभयो त्यस्तो होइन? हुन त यो चलचित्र र यो कथा भन्ने कुरा पनि अब लगभग एउटै हो। चलचित्र अलिकति बोर्ड भयो, निर्देशन चाहिँ अलिकति मतलब फराकिलो भयो। चलचित्र अब यसमा चाहिँ चलचित्रमा कला प्रविधि होइन, विभिन्न कुरा अब सिद्धान्तहरू भए, अब यसका वादहरू विभिन्न कुराहरू आउने भयो। अब कथा पनि त्यो हो, तर अलिकति फरक कुरा के हो भने अब यो अलिकता हामी पुस्तक मार्फत एक्सप्रेस गर्छौँ यतातिर भने, यो चाहिँ एउटा अब पर्दा मार्फत जाने हो। विधा त एउटै हो। अब अलिकता माध्यम मात्र फरक हो।
तर बाटो एउटै भए पनि अब यहाँले चाहिँ रोज्दाखेरि चाहिँ कथा सङ्ग्रहलाई रोज्नुभयो। अब त्यही त भने पछिल्लो समयमा अलिकति म ब्याकै छु, चलचित्रदेखि अलिक टाढा नै छु। त्यस्तो खाले माग पनि भइरहेको छ, बिचमा कुराहरू चाहिँ भइरहेको। अब हरेक फिल्म बनाउँदाखेरि भनौँ न किताब लेख्दाखेरि पनि होइन, साहित्य फाँटमा जाँदाखेरि आर्थिक त लाग्छ नि त। अब आर्थिकको अभावले गर्दाखेरि चाहिँ उतातिर फड्को मार्न नसक्नु भएको हो कि? एकदम सही कुरा उठाउनु। आर्थिक हो त्यो पनि हो। जस्तो अब म चलचित्र निर्देशन गर्नको लागि अब ठुलो आर्थिक त्यो स्रोत नभए पनि हुन्छ, म कुनै मुभी गर्न पनि सक्ने भयो। तर खास कुरो के भने यहाँ टिकिराख्नु नि महत्त्वपूर्ण कुरो रहेछ कि। पुरै वर्ष मैले आर्थिक सङ्घर्ष मतलब यहाँनिर सङ्घर्ष गरेँ। अब त्यो नदेखेको पाटो हुन्छ, हिँड्नु पऱ्यो, मान्छे भेट्नु पऱ्यो, खानु पऱ्यो, यस्तो कोठा लिनु पऱ्यो, कोठा भाडा तिर्नु पर्ने कुराहरू हुन्छ, खानु पऱ्यो। हो त्यो साना साना कुराहरू अब त्यो नदेखे पनि त्यो साना साना कुरा पनि यो पनि एउटा फ्याक्टर हो, यसले पनि पार्छ। म फेरि अलिकति परिवार भएको मान्छे, परिवारलाई हेर्नुपर्ने पनि हुने, त्यो हिसाबले पनि अब अलिकति गाह्रो भयो। त्यसो हुनाले म ब्याक हुनु पर्यो। हजुर, अब यता पनि त अब आर्थिक त लागि नै हाल्छ होइन? यसलाई आर्थिक भार चाहिँ कसरी लिइराख्नु भएको छ? होइन, सरकारदेखि त म धेरै टाढा नै छु। किनभने यो जिम्मेवारी अब साहित्य फाँटलाई पनि अब बचाइराख्नको लागि त अब सरकारले पनि दिइरहेको छ नि त आर्थिक रकम। त्यही त मैले हजुरलाई भने, म सरकारदेखि टाढा नै छु। अब हुन त अब यो खास कता के कसरी कुन प्रोसेस त्यो सम्भव हुन्छ मलाई त्यो धेरै जानकारी चाहिँ छैन, किनभने राज्यले पनि व्यवस्था गरेको छ यो विषयमा। हजुर, अब हुन त त्यो म अलिकति यो सम्बन्धमा अलिक असाक्षर छु कि म। अब त्यो बिस्तारै आउँदा जाँदै गर्दा थाहा होला। अब त्यो धेरै जानकारी त छैन। यो सधैँभरि त आफ्नो रकम मात्रै लगाएर त भएन होइन? हजुर, समाजको लागि काम गरिराख्नु भएको छ भनेपछि त राज्यको पनि त यो जिम्मेवारी त हो नि। यस्ता अब साहित्य कला यस्ता विषयमा चाहिँ राज्य पनि गम्भीर हुनुपर्ने कुरा हो जस्तो त मलाई लाग्छ होइन? जहाँसम्म प्रकाशनको कुरो छ, जस्तो यो प्रकाशन गर्ने बेलामा चाहिँ अब हामी जस्तो अब यो नयाँ राइटरहरू अब कति पनि नसुनेको कति पनि नपढेको मान्छेलाई गाह्रो हुँदो रहेछ। ठुला ठुला प्रकाशन गृहहरूले पनि झट्ट विश्वास गरिदिँदैन। हाम्रो चाहिँ एउटा चाहिँ फेमहरू त्यो पनि बनिसकेका हुँदैन। अनि साना प्रकाशन गृहको समस्या के हुन्छ नि, उनीहरूको डिस्ट्रिब्युसन राम्रो हुँदैन। त्यसो हुनाले अब तपाईँलाई इमान्दार साथ भन्नुपर्दा यो किताब प्रकाशनको लागि चाहिँ मलाई मेरा दुईजना साथीभाइहरूले चाहिँ आर्थिक सहयोग गर्नुभयो। त्यसको हुन त एउटा प्रकाशन गृह छ, उसको अब त्यही रहेछ कि हामी जस्तो मान्छेको लागि ठुलो प्रकाशन गृहले हामीले नपत्याउने र सानो प्रकाशन गृहको डिस्ट्रिब्युसन प्रपर नहुने। के कारणले चाहिँ त्यस्तो समस्या आइपर्यो? अब होइन, यो त ठिक पनि हो। अब हरेक कुरा मलाई लाग्छ हरेक कुरा व्यावसायिकरण भइरहेको छ। अब प्रकाशन गृहले पनि अब पुस्तक प्रकाशन गरिसकेपछि त उसलाई पनि अब केही व्यवसाय त हुनु पऱ्यो, उसलाई मुनाफा हुनु पऱ्यो, त्यो पनि होला। अब हामी जस्तो अब प्रमोसनै अब कति पनि त्यो अलिकति नसुनिएको नामहरूलाई चाहिँ उनीहरूलाई पनि गाह्रो हुन्छ, मतलब अलिक अप्ठ्यारो हुन्छ बजारमा बिगाउन। मुख्य कुरा त त्यही नै होला भन्छु म। हिजोको दिनमा एउटा सामान्य होइन सञ्जय काउचा र अहिले चाहिँ अब आफ्नो कथा सङ्ग्रह निकालिसकेपछि त्यसमा नि चलचित्र पनि अब निर्देशन गरिसक्नु भएको छ। कथा साहित्यमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि अलिक समाजले चाहिँ कसरी हेरेको छ र आफूप्रति चाहिँ कतिको गर्व चाहिँ फिल भइरहेको छ? जस अब यो यस प्रसङ्गमा चाहिँ मैले अब अलि अग्रज साहित्यकारलाई भेट्न पाएँ, विभिन्न व्यक्तिहरूसित चाहिँ नजिकिन पाएँ, उहाँहरूको विचारहरू सुन्न पाएँ। मैले चाहिँ त्यो व्यक्तिगत मैले त्यो फिल गरिरहेको छु। तर अब अन्य कुराहरूमा चाहिँ म पहिला जे थिएँ त्यही नै हो, ममा चाहिँ त्यस्तो फरक आएको छैन जस्तो लाग्दैन। हजुर, कथाले त भनिरहेको छ नि त अब सञ्जय काउचा भनौँ न लगभग उदयमान साहित्यकारतिर अगाडि बढ्दैछ भन्ने चाहिँ देखाइरहेको छ। प्रयास चाहिँ छ, रेस्पोन्स त्यो चाहिँ पाइरहेको छु, प्रयास चाहिँ त्यो छ। अझ त्यो लार्ज मासमा जान पाएको भए अझ एक्ज्याक्ट आउँथ्यो। यो डिस्ट्रिब्युसनले मतलब यो नेपालभरि डिस्ट्रिब्युसन नभएको हुनाले त्यो चाहिँ समस्या छ। लार्ज मतलब एउटा ठुलो जनमानसमा जानको लागि चाहिँ यसलाई चाहिँ अलिकति त्यो वितरणको पनि छ। तर मलाई लाग्छ जस नजिकबाट मैले केही व्यक्तिहरूबाट त्यो पाएँ जसले पढ्नुभयो र राम्रो किसिमको एउटा फिडब्याक आइरहेको। जस्तो सुरुमा चाहिँ के अब लाग्दो रहेछ नि, यो मान्छेले यस्तो लेख्ला र जस्तो हुँदो रहेछ, एकछिन पुरा गरेर राखेर पनि पढिदिँदो रहेछ कसैले। अनि पढिसकेपछि बल्ल मजा एक किसिमको छ है भन्ने किसिमको। त्यही त कथा पढ्दै गर्दाखेरि मेरो एउटा सानो जिज्ञासा पनि होइन, अब चाँदनी अनि त्यसपछि अमृत प्रेममा चाहिँ यहाँ कता कता चाहिँ उसमा भनौँ न भावनामा पनि भावनामा कल्पनामा पनि डुब्नु भएको छ कि त्यो डुबाइ चाहिँ भनौँ न अब दोस्रो व्यक्तिलाई हेरेर गर्नुभयो कि आफै डुब्नु भएको? किनभने पाठकले त पढिसकेपछि त यो त अब लेखकले नै लेखकलाई नै यस्तो पढेको रहेछ है भनेर सोच्छ नि त। हजुर, त्यो अमृत प्रेम चाहिँ कति कति म पनि हुँ, कति कति म पनि छु। स्वयं चाहिँ आफू पनि हुनुहुन्छ।
कति कति म पनि छु अनि फिक्सन त्यही हो जोडजाड हो तर कतै न कतै म पनि छु त्यो तर चाहिँ पीडा चाहिँ भएकै थियो होइन अमृत प्रेममा चाहिँ एक्ज्याक्ट त्यस्तै टाइपको इन्सिडेन्ट मसँग पनि त्यो भयो लामो समयसम्म होइन अनि केही म्याक्सिमम 75% त्यो म पनि छु बाँकी चाहिँ भनौँ न आफ्नो देशप्रतिको एउटा भाव चाहिँ देखाउनु भएको छ नि त होइन त्यो भावले चाहिँ भन्न खोजेको के होला त्यो एउटा उसमा लेखियो जस्तो यहाँ देखिरहेको छु त्यो नागरिकता विधेयक आएपछि ठ्याक्कै हुन्छ अब मैले त्यो बोल्नु मिल्छ मिल्दैन बाँकी कथा पढेर अरूले चाहिँ एनालाइसिस गरे हुँदो प्रसङ्ग तपाईँले खुट्टाइहाल्नु भयो होइन त्यसो गर्दा मैले कसैलाई आक्षेप लगाउन चाहिँ खोजे होइन त्यस्तो खाले लाग्यो अब यहाँभित्र अब त्यो एउटा देशप्रतिको भाव अब यसरी आएको छ कि होइन हजुर त्यो शब्दले चाहिँ यदि साँच्चै नै यो देशको लिडरहरूले पढ्यो भने पनि उहाँहरूको आत्मा चाहिँ केही न केही हसमा पोल्ने छ कि त्यही त हजुर मलाई त्यस्तो लाग्यो हाम्रो अलिकता हुन त म त्यति ठुलो चाहिँ सिद्धान्तहरू छाट्ने चाहिँ भइसकेको छैन म कुनै पनि पोलिटिकल पार्टीसँग बिलोङ पनि गर्दिनँ तर पनि एउटा साधारण मान्छेको हिसाबले नि मलाई के लागिरहेको भने अलिकता हाम्रो नेताहरूमा त्यो लम्पसारवाद के त्यो टाइपको देख्छु त्यो कुराले चाहिँ मलाई छोयो अनि खुब एकचोटि त्यो उसमा पनि आइरहेको थियो त्यो नागरिकता विधेयकका कुराहरू त्यो ठ्याक्कै त्यही समयको सेरोफेरोमा चाहिँ एउटा ग्रेटर नेपालले चाहिँ जन्म लिएको जस पढिदिनु भएछ जस त्यो नेताहरूले पढ्न पाए राम्रै हुन्थ्यो त्यो सायद दर्शकबिन तपाईँहरू चाहिँ यति बेला जनताको अधिकार हेर्दै हुनुहुन्छ हामी छोटो ब्रेक लिन चाहन्छौँ हाम्रो साथमा रहनुहोला दर्शकबिन छोटो विश्रामपछि पुनः हामी कार्यक्रममा जान लागिरहेका छौँ तपाईँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार आज हामीसँग हुनुहुन्छ उदयमान साहित्यकार सञ्जय काउचाज्यू उहाँलाई चाहिँ म पुनः कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यो साहित्य फाट होइन कला साहित्य जुनै पनि भनौँ न अब लेखन कलामा अहिले पनि भनौँ न कुनै पनि एउटा लेखकले बाँचेर खाने एउटा जोह गरेर एउटा खान सक्ने एउटा अवस्था छैन कि होइन यो विषयमा चाहिँ कसरी हेर्नु भएको छ होइन अहिले त्यो राम्रो पनि हुँदैछ केही अग्र साहित्यकारहरू हुन्छ जो फुल टाइमर हुनुहुन्छ जस त्यो एउटा राम्रो पनि भइरहेको छ अब हामी जस्तो नयाँ न्यू कमरहरूले स्ट्रगल चाहिँ गर्नुपर्छ त्यतिकै दोष मात्र लगाएर पनि भएन हामीले अथक साधना त्यो स्तरको लेख्न सक्ने हो भनेपछि त्यति अध्यारो पक्ष चाहिँ छैन भन्छु मैले यसको भविष्य चाहिँ राम्रो एकदम राम्रो छ त्यसमा चाहिँ आफूले मेहनत गर्नु पर्यो हैन अब अथक प्रयत्न गरिसकेपछि त्यो उज्यालो पक्ष पनि देखिन्छ जस्तो अहिले पनि अब होल टाइमर हुनुहुन्छ साहित्यकारहरू जो राम्रो पक्ष चाहिँ भइरहेछ त्यो किताब पनि राम्रो बिक्री भइरहेको छ गर्न सक्नु पर्यो स्तर चाहिँ दिन सक्नु पर्यो आफ्नो भविष्य पनि त्यस्तै देख्नु भएको छ भविष्य त्यो नहुनु भन्न सक्ला त्यो भन्नाले ठ्याक्कै गर्छु भन्दा पनि एउटा मैले अघि भने अचेतन मनमा रहेको त्यो त्यसले चाहिँ सायद डोराएर त्यहाँ पनि नपुराला भन्न सकिँदैन तर ठ्याक्कै मैले त्यो चाहिँ प्लानिङ चाहिँ गरिसकेको छैन म आफूलाई त्यो ठाउँमा चाहिँ होइन एक्ज्याक्टली त्यो भन्नुपर्दा म चाहिँ त्यतातिर त्यो सपनाले डोराइएको चाहिँ छैन त्यो जाँदा गर्दा एउटा मलाई त्यो स्वान्त सुखाए भन्छ सेल्फ सेटिस्फ्याक्सनको पनि हो कि यो के कुरा गरेर हुन्छ कता के भइरहेको हुन्छ कुनै कुरा ठ्याक्कै लेखेपछि चाहिँ केही समयलाई आराम हुन्छ त्यो मलाई पुरस्कार त्यो ठुलो साहित्यकारमा दरिनु भन्दा पनि यो सेल्फ सेटिस्फ्याक्सनको लागि चाहिँ लेखिरहेको छु र यही अब त्यो स्वान्त सुखाए सेल्फ सेटिस्फ्याक्सनको लागि लेख्दै गर्दा त्यसले त्यहाँ पुऱ्याएछ भने त्यो पनि एउटा गजब समयको होला अहिलेलाई चाहिँ त्यो सबैदेखि चाहिँ हालेको छैन मैले जस्तै यहाँको कथामा युवाको चाहिँ वैदेशिक यात्रामा जाँदाखेरिको पीडा अनि अब बसमा हिँड्दै गर्दाखेरि अब युवाहरू कुलतमा फसेको पनि पीडाहरू देखाउनु भएको छ कि होइन लेख्नु भएको छ यो इङ्कितले चाहिँ के साँच्चै नै युवाहरू परिवर्तन होला त ठ्याक्कै मैले लेख्दै गर्दा यो म्यासेज ओरिएन्टेड यो गर त्यो नगर भन्ने त छैन तर त्यो जुन समाजमा भए गरेका घटनाहरू त्यो पात्रहरू देखाइरहेको छ त्यो कुराहरूलाई चाहिँ आत्मसात गरिसकेपछि त्यसलाई पोजिटिभली यो चाहिँ ठिक नरहेछ है भनेर त्यसरी चाहिँ अब एडप्ट मतलब चाहिँ लिन सक्नुहुन्छ पाठकहरूले एउटा युवा विदेशी भूमिमा गएर अब काम गर्दै गर्दाखेरि होइन अब अपरिचित व्यक्तिसँग कुरा गर्दै गर्दाखेरिको जुन एउटा त्यो मोह छ नि त होइन त्यसले गर्दाखेरि आफ्नो घर परिवारले बिर्सिरहेको अवस्था होइन आफ्नो दायित्व भन्ने कुरा के भन्ने कुरा नि बिर्सेको छ नि अन्तिममा आएर आफै नै भनौँ न सपना हो कि विपनाबाट बिउजिँदाखेरिको त्यो कुरा चाहिँ देखाउनु भएको छ के यो नेपाली समाजलाई नेपाली युवालाई केन्द्रित गर्नुभएको हो त्यो चाहिँ एउटा रियल स्टोरी जस्तो पनि हो एकजनाले मलाई त्यो कथा सुनाउनु भयो यस्तो भयो यार भनेर चाहिँ एकजना साथीले सुनाउनु भयो त्यसले गर्दाखेरि अलिकति भनौँ न अब महिलाप्रतिको वितृष्णा पनि देखिएको छ कि यहाँ
त्यो खास गरी साथीले त्यो सुनाउनु भएको त्यो थियो अनि त्यसलाई चाहिँ बेस बनाएर मैले चाहिँ त्यसलाई आधार बनाएर लेखेँ। त्यसमा देखेको छ अब वैदेशिक हाम्रो यो रोजगारले निम्ताएका विभिन्न पक्षहरू, अब सुखद पक्ष दुःखद पक्षहरू केही आउँछ त्यसमा। अनि त्यो अलिकता भएको घटना पनि हो र अब त्यो सामाजिक सञ्जालहरू घटनाबाट पनि युवाहरू चाहे महिला होस् चाहे पुरुषहरू होइन अपरिचित व्यक्तिबाट अब सञ्जालको माध्यमबाट भेट भएको व्यक्तिहरूबाट चाहिँ अलिकति टाढा बस्नुपर्छ है भन्ने सन्देश पनि दिन खोज्नुहुन्छ। पढिसकेपछि एउटा सचेत पाठकले मलाई लाग्छ त्यो चाहिँ लिन सक्नुहुन्छ। यो चाहिँ गलत रहेछ, अलिकति छुटाउनु सक्नु पर्दैछ। सामाजिक सञ्जालहरू अब अहिलेका फोनहरू यताउता चलाउँदा पनि त्यसबाट आउने विकृतिहरू पनि के हुँदो रहेछ। अब अपरिचित व्यक्तिसितको त्यो एकदमै पहिलो पटकको झट्ट विश्वासले कहाँ पुर्याउँदो रहेछ, त्यो चाहिँ सचेत पाठकले चाहिँ पछि गर्न सक्यो भने जो पनि विदेश जान्छन् युवाहरू होइन युवा युवतीहरू आफ्नो आर्थिकलाई पनि उहाँले बचाउन सक्नुहुन्छ र आफ्नो घर परिवारमा पनि एउटा राम्रो भूमिका खेल्न सक्नुहुन्छ नि त। हो त्यो त हो यस्ता कुराहरू पनि फजुल खर्च चाहिँ भइरहेको हुन्छ। त्यो चाहिँ अब एउटा सचेत पाठकले त्यसलाई चाहिँ लिन सक्छ। त्योबाट कथामा त यहाँ अब साहित्य फाँटमा त उदाउँदै हुनुहुन्छ होइन, भावी यहाँको रणनीति के छ साहित्यतिर? भूकम्प पछिको एउटा कथा लेख्दै थिएँ, लेख्दै मेरो त्यो एउटा चाहिँ उपन्यासको रूप लिएला जस्तो छ। त्यो पाण्डुलिपि नै छ। अब यो प्रकाशन भयो, यसको एउटा फिडब्याक हेर्छु केही समय, त्यसपछि म अहिले राम्रै कुनै एउटा प्रकाशन गृहलाई चाहिँ एटेम्प गर्छु। मलाई लाग्छ त्यो त्यसपछि चाहिँ एउटा त्यो आउला जस्तो छ। अनि बिस्तारै अब 1-2 वर्षपछि अर्को एउटा कथा सङ्ग्रह पनि आउला सायद। बिस्तारै निरन्तर त्यस्तो प्रोफेसनली होइन, मलाई चाहिँ पेसागत रूपमा नलागेको हुनाले चाहिँ अब त्यो ब्याक टु ब्याक चाहिँ त नआउला, तर बिस्तारै समय अन्तरालमा चाहिँ अब केही आइ नै रहनेछ। एक खालको चाहिँ खाका बनाइराख्नु भएको छ। त्यो चाहिँ मैले भने यो बिना योजना पनि यो साहित्यका कुराहरू मैले सेल्फ सेटिस्फ्याक्सन लेख्दै गर्दा त्यो भइरहेको हुन्छ। अनि साथीलाई देखाउँछु यो चाहिँ अलिकति ठिक छ भनेपछि त्यसलाई चाहिँ एउटा ड्राफ्ट चाहिँ राखिरहेको छु। त्यो गर्ने गरिरहेको छु आज पर्यन्त। नत्र यो 58 सालदेखि लगभग 20 वर्ष नै भयो चाहिँ लेख्न थालेको। जम्मा 8वटा कथा भनेको त एकदम न्यून हो यो त। त्यो छ अब जो प्लान नगर्दै पनि बिस्तारै त्यो आउला। एउटा त्यो उपन्यासको चाहिँ म तयारी चाहिँ गर्दैछु। पाण्डुलिपि उपन्यासको बारेमा नि यहाँले कुरा गर्नु भएन, कस्तो खालको सामग्रीहरू चाहिँ राख्दै हुनुहुन्छ त्यसमा? त्यसमा चाहिँ त्यही हो एउटा त्यो लभ स्टोरी हो वास्तवमा। त्यो चाहिँ त्यो ठ्याक्कै त्यो अलिकति मैले भने फेरि मजा आउँदैन। त्यो अलिकति त्यो अब किनभने अहिले पाठकले मन पराउने पनि म्याक्सिमम मान्छेको जिन्दगीमा भएको कुराहरू जस्तै साया होइन अब त्यस्तो कुराहरू आइरहेको छ नि त होइन। लभ स्टोरी लेख्यो भने धेरैले मन पराउँछन् भन्ने हिसाबले चाहिँ यहाँले लेख्नु लाग्नु भएको? ठ्याक्कै त्यो पनि होइन। एउटा त्यो भूकम्प गइसकेपछि त्यस्तो भयो। मैले एउटा साथीलाई कन्ट्याक्ट गरेँ फोनहरू अब त्यतिको टोटल्ली भइरहेको थियो होइन। फोन सम्पर्क भएन, के भयो कसो एउटा कौतूहलता जिज्ञासा त्यो भयो। अब सम्पर्क गर्ने कुनै माध्यम पनि छैन, खबर थाहा पाउनु कुनै त्यो एउटा उपाय पनि छ। त्यस्तो बेलामा एउटा कुराले क्लिक गर्यो, त्यही परिवेश त्यही उसमा चाहिँ एउटा लेखेको छु। मैले ठ्याक्कै त्यसको अनलाइनमा मात्रै भन्नु बित्तिकै त्यसको चाहिँ खोलिहाल्छ यो टाइपको रहेछ भने मजा नै आउँछ। सस्पेन्स भन्दा नि ठ्याक्कै त्यो पाठकलाई चाहिँ अहिले चाहनुहुन्न त्यो ठ्याक्क भन्न बित्तिकै भनेर त्यो पढेर त्यो बसी मजा आउने हो। अहिले ठ्याक्क भन्न बित्तिकै अलरेडी त्यो एक्सपोज हुन्छ होइन। किनभने मेरो अब जस पाठकलाई चाहिँ धैर्यता गर्नु पठाउनुहुन्छ दर्शक अब जस मेरो बिस्तारै पाठकहरू बन्दै हुनुहुन्छ भने मलाई विश्वास छ उहाँले कुर्नुहुनेछ। अहिले त मेरो पाठक पनि बनिसक्नु भएको छ, त्यो त मलाई लाग्दैन, प्रयास गरिरहेको छु। जस्तै यहाँको रुचि अब एउटा कवितामा पनि छ भन्ने कुरा यहाँले भन्नुभएको थियो होइन। त्यो कविता गजलहरू चाहिँ कुन दृष्टिले चाहिँ लेख्नु भएको छ? अब समाजलाई फोकस गर्नुभएको छ कि होइन, प्रेमलाई मात्रै गर्नुभएको छ कि युवाहरूलाई गर्नुभएको छ कि होइन, एउटा गरिबीलाई एउटा नारीलाई होइन, केसमा चाहिँ बढी टार्गेट गर्नुभएको थियो? होइन हजुर, त्यो कविताहरू चाहिँ कता त्यो आउँछ, त्यो पनि आउँदै गर्दा आइरहेको हुन्छ। त्यो चाहिँ खासमा मेरो चाहिँ म विधा चाहिँ मेरो कथा नै हो। म आफूलाई कथा अलिअलि लेख्न सक्छु कि जस्तो चाहिँ भान हुँदैछ आजभोलि चाहिँ। कविता चाहिँ म ठ्याक्कै आफूलाई कवि चाहिँ भन्दिनँ, त्यो लेख्दै गर्दा कविता बन्दो रहेछ। समाजमा अब सञ्जय काउचा अब भनौँ न एउटा उदीयमान साहित्यकार भनेर पनि चिनिसकेका छन् कि दर्शकहरूले पाठकहरूले, र आफूलाई अहिले पनि कथाकार भन्नुहुन्न होइन, साहित्यकार भन्न पनि अहिले अप्ठ्यारो मानिराख्नु भएको चाहिँ केले रोकेको छ यहाँलाई? होइन ठ्याक्कै अब बल्ल आउँदैछु, टेस्ट हुँदैछ मेरो वास्तवमा। म चाहिँ मेरो परीक्षण हुँदैछ अनि मलाई त्यो लाग्दैन कि, किनभने ठुलो कथाको शास्त्रहरू पढेको पनि छैन मैले, म त्यो विज्ञता हासिल गरेको पनि छैन।
सिद्धान्त शास्त्रहरू पनि अध्ययन गरेको छैन। मैले जस्ट स्वायन्त सुखाए सेल्फ सेटिस्फ्याक्सनको लागि लेख्दै गर्दा एउटा चाहिँ कथाहरू बन्यो। त्यसो हुनाले नै मलाई डर लाग्छ म स्टिल त्यो साहित्यकार चाहिँ म छैन नि भन्ने प्रयासै गर्छु। गर्दै गर्दा कुनै समय बन्नुलाई त्यो एउटा कुरा, तर अहिलेलाई चाहिँ आफूलाई त्यो घोषणा चाहिँ गर्नु अलि म सक्दिनँ नै। र पछिल्लो पटक पनि यो साहित्य फाँडतिर चाहिँ युवाहरू, हजुर, त्यसमा नि अब पछाडि परेका समुदायका युवाहरू हजुर त्यति चाहिँ कलम चलाउनुहुन्न कि यदि चलाए पनि उहाँहरूले चाहिँ भनौँ न अब प्रकाशन गर्नुहुन्न। यसमा चाहिँ केले रोके जस्तो लाग्छ यहाँलाई? अब जब यहाँले पुस्तक प्रकाशन गर्नुभयो होइन, उहाँहरूलाई चाहिँ केले रोके जस्तो लाग्छ त? यस्तो त सुरुमा त अब भन्नुपर्दा साधनाकै कुरा हो। साधना, यसमा अनवरत साधना त्यो चाहिँ चाहिन्छ। पहिला ऋषिमुनिले तपस्या गर्ने भन्थे त्यही रहेछ, निरन्तर साधना, त्यो भयो एउटा आउने कुरा हो। तर झमेला फेरि अति नै छ झमेला। लेख्नु गाह्रो, प्रकाशन गर्न गाह्रो, अनि डिस्ट्रिब्युसन त्यो मतलब बेच्न गाह्रो, त्यो मैले अहिले भोगिरहेको छु। अनि अब युवाहरू त हुन त त्यो फेसबुकहरूमा देखिन्छ साहित्यहरू धेरै राम्रो त्यो साहित्यिक वर्डहरू स्ट्याटस पनि स्थापित गर्न सकिरहेको छैन कि दीर्घकालीन रूपमा। होइन, यसो छ, धेरै त रहरले आउनुहुन्छ, त्यो गर्नुहुन्छ, अनि रहरले लेख्ने गर्ने हो। त्यसपछि त्यही हो, साधना छैन भनौँ। त्यसपछि त्यो लिङ्कहरू पनि हुँदैन कतिपयलाई कि कहाँ प्रकाशन गर्ने। मैले त अब त्यो सुरुमा त्यो मैले त त्यो अनुभव गरेँ। अनि प्रकाशन कहाँ गर्ने, प्रकाशक को होला, कसरी डिस्ट्रिब्युसन गर्ने, त्यो पनि हुन्छ। अनि लेख्दा अलिकता माझिँदै गएको हुन त म आफूलाई त्यो भन्दिनँ, तर पनि अलिकता माझिएको लेखनहरू भयो भने अवश्य चाहिँ बिस्तारै जाने हुन्छ। त्यस्तो साहित्यकारहरू छन्, तर अब त्यही हो, अहिले चाहिँ अब त्यो अलिकता साधनाको कमी पनि हो। अलि अब विशेष त त्यही भन्नु पर्यो। के गरे चाहिँ सकिन्छ होला त्यो युवाहरूलाई साहित्य फाँडमा ल्याउनको लागि? त्यो त पहिलो त आफ्नो पहलमै हुनु पर्यो, साधना हुनु पर्यो, आफ्नो पहल हुनु पर्यो। अनि अर्को कुरो अब सरकारबाट पनि त्यस्तो खाले एउटा माहौलहरू हुनुपर्ने क्या, जस्तो राम्रो त्यस्तो कृतिहरू कतिबाट त्यो लिएर अनि राम्रो कृतिलाई चाहिँ सरकारले आफ्नो तरिकाले चाहिँ प्रकाशन गर्ने। यद्यपि त्यो गरिरहेको छ होला, तर रेयर छ कि अलिक पुगिरहेको छैन। यो कुरा अलिकति विकेन्द्रीकरण जस्तो भएको छैन, मतलब सबै उसमा गएको छैन। यो चाहिँ पहल गर्नुपर्छ होला जस्तो लाग्छ सरकारले पनि, दुवैको, जस्तो हाम्रो पनि सरकारको पनि। यो त सरकारको पनि एउटा चाहिँ जिम्मेवारी दायित्वको कुरो हुनुमा आउँछ जस्तो लाग्छ मलाई। अन्तिममा जाँदै गर्दाखेरि दर्शकबिनहरूलाई चाहिँ तपाईँको पाठकलाई के भन्न चाहनुहुन्छ? धन्यवाद नेक्स्ट टेलिभिजन तपाईँलाई विशेष मलाई यो चाहिँ अवसर दिनुभएकोमा। म जस एउटा कोसिस गरेको छु, एउटा जिन्दगी भन्ने कथा सङ्ग्रह लिएर तपाईँहरूमा आज आएको छु। कुनै थ्रु तपाईँको हातमा किताबहरू पुग्ला, पढिदिनु होला होइन। अब हजुरहरूसँग चाहिँ मेरो यही नै छ अब आग्रह चाहिँ। हस् त, धन्यवाद। जनताको अधिकार कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो। यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र टेलिभिजनको तर्फदेखि पनि धन्यवाद दिन चाहन्छु। नमस्ते। हस्, धन्यवाद। हवस् त दर्शकबिन, आज हामीले चलचित्र निर्देशनदेखि कथा लेखनसम्म आउन सफल उदीयमान साहित्यकार सञ्जय काउचाज्यूसँग कुराकानी गऱ्यौँ। पुनः अर्को साता फरक विषयवस्तुसँग सम्बन्धित जनताको आवाजलाई समेट्ने खालको व्यक्तित्वलाई कार्यक्रममा उपस्थित गराउने बाचा गर्दै म दिपाले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।